दर्शकवृन्द स्वागत छ यहाँहरुलाई दाक्सु अनलाइन टिभीमा म मिलन खालिङ उपस्थित भएको छु अहिले पूर्वमा एउटा ढुङ्गा अथवा ढुङ्गालाई चाहिँ खुवालुङ पनि भन्ने गरिएको ढुङ्गाको विषयमा चाहिँ सबैतिर एउटा पारो तातिरहेको छ खास के हो त यो ढुङ्गा किन फुटाउन खोजिरहेका छन् यी विषयमा चाहिँ आज हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनका डाक्टर गोपाल गुरुङका केन्द्रीय सदस्य जीवन मंगोलसँग यो विशेष कुरा जोड्दैछु दर्शक जुन भिडियो अन्तिमसम्म हेरी मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला जीवन जियालाई स्वागत छ हस् धन्यवाद जुन अहिले चाहिँ यो विषयले चाहिँ जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ चाहिँ एउटा पारो तताइरहेको छ हजुर धेरैले भन्नुहुन्छ जाबो ढुङ्गा ढुङ्गाको विषयमा किन यति साह्रो तारो तताइरहेका छन् पनि भन्नुहुन्छ यसलाई भनिदो भनिन्छ पनि खुवालुङ पनि भनिँदो रहेछ हजुर के हो यो विषयमा अलिकति जानकारी गराउनुहोस् खुवालुङ भनेको के हो पहिलो कुरा यो खुवालुङ भनेको चाहिँ एउटा हाम्रो मुन्दुमी दर्शनहरूमा होइन विशेष गरेर चाहिँ या राई लिम्बूहरू सुनवारहरू या खाहरूले चाहिँ विशेष गरेर त्यो खुवालुङ पुज्ने गर्छ र खुवालुङ चाहिँ के हो भने एउटा सभ्यता हो भन्ने मान्यता छ र खुवालुङको अर्थ विभिन्न परिभाषा लगाइएका छन् कसैले चाहिँ खुवा भनेको चाहिँ पटक पटक धाइरहने ठाउँ लुङ भनेको चाहिँ प्रायः जसो ढुङ्गा भनेर चाहिँ चिनिन्छ होइन र कोही त्यसभित्रको पनि विभिन्न भाषाभाषीहरू छन् त्यो भाषाभाषीहरूले आफ्नै प्रकारले त्यसको व्याख्या विश्लेषण गर्छन् जस्तो अब खोङ भनेको चाहिँ राईहरूको पनि विशेष गरेर बान्तवा भाषीहरूले चाहिँ खोङ भनेको चाहिँ पटुको अथवा डबकालाई भन्छ होइन त्यो चाहिँ डबक जस्तो ढुङ्गो भन्ने पनि मान्ने गर्छन् त्यो चाहिँ एउटा के हो भन्दाखेरि जसरी जसले जसरी चाहिँ आफ्नो भाषाबाट आफ्नो मान्यता मूल्य मान्यतामा जसरी त्यसलाई चाहिँ परिभाषित गरे पनि त्यो के हो भने एउटा हाम्रो सभ्यता जहाँ कि कुनै पनि नाक्छुङहरू होइन फेदाङ्माहरूले अथवा त्यो बिजुवाहरूले मुन्धुमको चाहिँ जो एउटा चाहिँ त्यहाँ चाहिँ वर्णन गर्छन् वर्णन गर्दाखेरि त्यो खुवालुङ सुरुमै आउने गर्छ तर एउटा कुरा के हो भने त्यो खुवालुङमा ती मुन्धुमको चाहिँ मुन्धुम वाचकहरू चाहिँ त्यो खुवालुङमा नपुगेको हुनसक्छ तर हरेक मुन्धुम वाचन गर्ने मान्छेहरू त्यो खुवालुङमा चाहिँ खुवालुङको बारेमा चाहिँ गाएकै हुन्छ त्यो कुरा चाहिँ उच्चारण गरेकै हुन्छ भनिसकेपछि के हो त भन्दाखेरि पहिला जस्तो नेपालको जो उत्पत्ति समयमै पहिलाको चाहिँ प्राचीन समयलाई चाहिँ हामीले त्यसलाई त्यहाँ आउनेछु यो चाहिँ कहाँ छ के छ यो अलिकति यो विशेष गरेर चाहिँ यो के भन्छ उदयपुर होइन त्यसपछि भोजपुर र शङ्खसभा होइन र यता चाहिँ के भन्छ उदयपुर यी तिन के अरे विशेष गरी तिनवटा जिल्लालाई त्यो छुने ठाउँ हो त्यो त्रिवेणी हो त्यहाँ होइन एउटा दुधकोसी जान्छ एउटा चाहिँ अरुण आउँछ एउटा तमोर आउँछ त्यसकै एउटा दोभान हो होइन त्यो दोभानलाई तिनवटा दोभानको चाहिँ एउटा चाहिँ सङ्गम स्थल भनौँ न त्यो सङ्गम स्थललाईमा नै त्यो पर्ने हो तर विशेष गरेर चाहिँ त्यो चाहिँ यो दुधकोसी र माथिबाट चाहिँ के भन्छ अरुण होइन अरुणको चाहिँ त्यो सङ्गम स्थलमा चाहिँ अलिकति बिचमा पर्छ त्यसो भएकोले त्यो चाहिँ एउटा नदीको बिचमा छ होइन त्यो त हिजो जति वर्ष पहिले चाहिँ त्यो नदीहरू बग्दै थिए त्यो ढुङ्गा त्यति बेलादेखि छ आजसम्म त्यो खिएको पनि छैन त्यो भत्काएर लान सकिएको पनि छैन त्यो के हो भने एउटा नेचुरल होइन हामी किनभने प्रकृति पूजक भएकोले गर्दाखेरि पनि प्रायः जस्तो मानिसहरू संसारमा चाहिँ धर्मको उत्पत्ति हुनुभन्दा पहिला प्रकृतिलाई मान्दथे त्यो प्रकृतिलाई मान्ने आज पनि छन् ती प्रकृति एउटा प्रकृतिवादीहरूले चाहिँ विशेष गरेर त ढुङ्गालाई चाहिँ विशेष प्राथमिकताका साथ त्यसको विशेष महत्त्वको साथ मान्छन् त्यो चाहिँ विशेष गरेर चाहिँ ती तिनवटा जिल्लाकै
एउटा चाहिँ दोभानमा भनौँ न, एउटा चाहिँ त्रिवेणीमा चाहिँ त्यो ढुङ्गा छ। यो चाहिँ अलिकति किराँत समुदायसँग जोडिएको ढुङ्गा है पनि फेरि भनिराख्नु भएको चाहिँ यो चाहिँ के हो खास? अब यो यस्तो छ, किराँतमा चाहिँ विशेष गरेर त्यो ढुङ्गाको चर्चा हुन्छ होइन, त्यो ढुङ्गाको त्यो ठाउँको चर्चा हुन्छ नि त। खुवालुङ भनिसकेपछि अरू लुङ भनेको त ढुङ्गा भइगयो होइन, जुन त्यो खुवालुङ छ त्यो ढुङ्गो छ त्यसको चाहिँ विशेष एउटा चाहिँ हाम्रो एउटा के भन्छ नि बाहुनहरूले राखिदिएको थुदुरी भेद भन्छ होइन, त्यही एउटा चाहिँ त्यो वेदहरूमा अथवा चाहिँ हाम्रो मुन्धुमी दर्शनमा चाहिँ वेद नभनौँ उनीहरूले लगाइदिएको थुतुरी वेद भने जस्तो त्यो हाम्रो चाहिँ उसमा चाहिँ प्रत्येक जनजिप्रोमा चाहिँ झुन्डिएको चाहिँ खुवालुङ हुन्छ। त्यो खुवालुङ चाहिँ कुनै पनि नाक्सुङहरूले बिजुवाहरूले अथवा चाहिँ फेदामाहरूले चाहिँ युज गर्ने शब्द हो कि, र त्यसको एउटा चाहिँ महत्त्व के हो भन्दाखेरि तपाईँले चाहिँ जसरी चाहिँ जेरुसलेमलाई चाहिँ संसारका चाहिँ इसाईहरूको चाहिँ एउटा धार्मिक तीर्थस्थल होइन केन्द्रबिन्दु मान्छ, मक्कालाई चाहिँ मुस्लिमहरूले मान्छ र हिन्दूहरूले काशीलाई मान्छ नि त, जसरी भए पनि त्यो काशीमा पुगेर भए पनि अस्तु बगाउनुपर्छ भन्ने मान्यता राख्छ नि होइन, त्यस्तै नै त्यो के हो त भन्दाखेरि त्यो पनि एउटा चाहिँ प्रकृतिवादीहरूको मुन्धुमीहरूको चाहिँ के हो भन्दाखेरि त्यो सबैभन्दा चाहिँ मक्का मदिना जस्तै बुद्धको लुम्बिनी जस्तै त्यो चाहिँ महत्त्वपूर्ण ठाउँ, त्यसो भएकोले त्यसको एउटा सांस्कृतिक र धार्मिक महत्त्व छ। किराँतहरूको चाहिँ पुर्खाहरू अथवा तिन भाइ चाहिँ त्यही ढुङ्गादेखि चाहिँ छुटिएका पनि हुन् भन्नुहुन्छ? होइन, तिन भाइ होइन, चार भाइ। जस्तो चार भाइ चाहिँ चार भाइ किराँत पुर्खा भन्ने अथवा मङ्गोल पुर्खा भनौँ होइन, ती चार भाइ चाहिँ चार दाजुभाइ थिए, चार दाजुभाइ मध्येमा चाहिँ एउटा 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 भाइ पूर्वतिर लाग्यो होइन, अनि चाहिँ दुई भाइ के अरे चाहिँ कोही सुनकोसीको तिरैतिर लागे, कोही चाहिँ चाहिँ के अरे सुनकोसीको तिरैतिर लाग्नेहरू चाहिँ सुनवार भए, अनि त्यसपछि अर्को चाहिँ जो के अरे चाहिँ यो तमोरको तिरतिर लाग्नेहरू चाहिँ यो चाहिँ राईहरू भए होइन, पूर्वतिर लाग्नेहरू चाहिँ लिम्बू भए, र दक्षिणतिर मैदानी भूभागतिर तराईतिर लाग्नेहरू चाहिँ थारू भए भन्छ। चार भाइ छ नि त, चार भाइ कुरा आउँछ। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चार दाजुभाइ मध्येमा चाहिँ तिन दाजुभाइ हिमालतिर लागे, एक दाजुभाइ चाहिँ मैदानतिर लागे, त्यो चाहिँ थारू धिमाल कोच मेच भनेर चाहिँ आजको हकमा चाहिँ त्यो इतिहासमा पाइन्छ होइन। त्यो आधारले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ इभोल्युसनको कुरा पनि आयो नि त होइन, होला के अरे चाहिँ एउटा नेपालको कन्टेक्स्टमा भन्यो भने पश्चिम नेपालमा रामावती देखोस् भन्ने एउटा चाहिँ 1.5 सेन्टिमिटर लम्बाइ र 1 सेन्टिमिटर चौडाइको जो रामापिथेकसको बङ्गडा भनिएको छ, त्यो रामापिथेकसको बङ्गडा पनि यही नेपालमै यही भूभागमा चाहिँ भेटिएको कारणले गर्दाखेरि त्यो स्वाभाविक रूपमा ह्युमन इभोल्युसन अथवा मानवको चाहिँ एउटा उत्पत्तिको सन्दर्भलाई चाहिँ हामीले केलाएर हेर्ने हो भने त्यो कुरा जुन हाम्रो दर्शन छ, हाम्रो फिलोसोफी, हाम्रो मान्यता छन्, त्यो मान्यतालाई चाहिँ आधार मान्दाखेरि त्यो चाहिँ एउटा त्यहाँ सत्य छ कि, त्यो सत्यता हो, त्यो एउटा चाहिँ के भन्छ नि पुरातात्विक महत्त्वको विषय हुनसक्छ, त्यो हो किन भन्दाखेरि त्यो त आज पनि जीवित छ नि त, त्यो त 5081 वर्ष अगाडि यलम्बरले राज गरेका छ होइन, यलम्बरले राज गरे, यलम्बरको सन्तानले चाहिँ 32 पुस्ता शासन गरे, 32 पुस्ताले 1600 वर्ष शासन गरे भनेको छ होइन, इतिहासमा त जगजाहेर छ। भनेपछि त्यो 32 के अरे चाहिँ के भन्छ यलम्बरकालीन अवस्थामा पनि त्यो खुवालुङ थियो, त्यसैको सन्तान हो हामी आज ढाडाका र सबै चाहिँ पूर्व पश्चिम ढाकिएका त यलम्बरकै सन्तान हुनसक्छ। टु दि पोइन्ट भन्नुपर्दा चाहिँ यो खुवालुङको महत्त्व चाहिँ के हो त? खुवालुङको अब खुवालुङको महत्त्व के हो त भन्दाखेरि एउटा धार्मिक महत्त्व हो, एउटा सांस्कृतिक महत्त्व हो, र एउटा सभ्यता, त्यो चाहिँ सभ्यतासँग जोडिएको छ क्या, किन नेपालको यहाँ चाहिँ अब किराँत भनिएको छ होइन, किराँत सभ्यता पनि त हो, एउटा सभ्यता हो नि त, त्यो सभ्यता त मान्न सकिन्छ र धार्मिक हिसाबले पनि मान्न सकियो, सांस्कृतिक हिसाबले पनि मान्न सकियो, र आजको एउटा आस्थाको केन्द्रबिन्दु
भएकोले गर्दाखेरि त्यो एउटा चाहिँ त्यसको छुट्टै प्रकारको चाहिँ एउटा महत्त्व छ. मैले भनिहालेँ त्यो चाहिँ लुम्बिनी जस्तै बुद्धिस्टहरूको केन्द्रबिन्दु लुम्बिनी जस्तै अथवा कुनै पनि चाहिँ धार्मिक समुदायको चाहिँ आफ्नो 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 केन्द्रबिन्दुहरू छ त्यस्तै एउटा केन्द्रबिन्दु. भनेपछि किराँत अथवा मङ्गोलहरूको चाहिँ यो ढुङ्गा चाहिँ अस्तित्वभन्दा फरक नपर्ला. अस्तित्व नै हो किनभने त्यो त जबकि एउटा भन्छ नि एउटा विद्वानले भन्नुभएको छ आफ्नो इतिहास संस्कृति उत्पत्ति बारेमा चाहिँ ज्ञान नहुने मान्छे ऊ जरा बिनाको रुख जस्तो हुन्छ नि होइन. जबकि जुन चिजहरू हाम्रो चाहिँ आधार बिन्दु हो त्यो चिज नै छैन भने हामी कहाँबाट आयौँ भन्ने कुरा हो के बुझ्नुभयो न. तर त्यो हाम्रो आधार स्तम्भहरू त आज छ नि त, र पो हामी चाहिँ यो देशको मूलवासी हो भन्ने गर्व गर्दैछौँ त, र पो आज हामी यो देशको चाहिँ उत्पत्तिवासी रहेछौँ भन्दैछौँ त, र पो आज यो देशको चाहिँ हामी चाहिँ माटोको चाहिँ भूमिपुत्र हौ भनेर चाहिँ भन्दैछौँ त, नत्र भने चाहिँ भूमिपुत्र हुने आधार के त त्यो पनि होइन. जसरी चाहिँ आज लुम्बिनी छ भनेर चाहिँ हामी भनिरहेको छौँ, लुम्बिनी पनि त हाम्रो एउटा चाहिँ धरोहर हो, हाम्रो राष्ट्रको एउटा चाहिँ त्यो चाहिँ सम्पत्ति हो, त्यस्तै खुवालुङ पनि हाम्रो सम्पत्ति हो नि त. किनभने त्यो त आजको होइन नि त, हजारौँ वर्ष अगाडिदेखिको चाहिँ त्यो जीवित प्रमाण हो. जाबो एउटा ढुङ्गा हो भनेको छ नि मान्छेले, केपी ओलीले सम्माननीय चाहिँ प्रधानमन्त्री केपी ओलीको मुखबाट चाहिँ यो कुरा सुनियो हो. फागुन 8 गते उनले चाहिँ विराटनगरमा चाहिँ सभालाई सम्बोधन गर्ने क्रममा खुवालुङ के अरे चाहिँ त्यो ढुङ्गालाई चाहिँ हामी फुटाउँदैछौँ क्रेन लगाएर भनेको छ. अनि त्यहाँ चाहिँ सुन्नमा के आयो भन्दा धेरैले भन्नुहुन्छ जलमार्गको लागि एउटा विकास हो, हुन्छ फोहोर त हुन्छ पनि फेरि धेरैले फेरि भन्नुभएको छ होइन. हामी विकासको विरोधी होइन, हामी विकासको बाधक पनि होइन. तर एउटा कुरा के हो भन्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि संस्कृति के हो, सभ्यता के हो होइन, र चाहिँ हाम्रो चाहिँ एउटा जल जङ्गल जमिनको महत्त्व के हो, र त्यो कहाँसम्म चाहिँ त्यसको चाहिँ जरा कहाँनिर हो. हाम्रो सभ्यताको चाहिँ हामी सभ्यताको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, इतिहासको कुरा गर्छौँ भने हामीले इतिहासलाई बचाउने कि त्यसलाई चाहिँ समाप्त पार्ने, सभ्यतालाई बचाउनुपर्छ कि त्यसलाई समाप्त पार्नुपर्छ, संस्कृतिलाई चाहिँ समाप्त पार्नुपर्छ कि त्यसलाई बचाउनुपर्छ अथवा त्यसलाई चाहिँ रूपान्तरण गर्ने हो त. भनेपछि यहाँको आशय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हाम्रो इतिहासलाई पनि भा दबाउन पो खोजिएको हो कि भन्न खोज्नुभएको. यस कुरा यही हो, महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि इतिहासलाई त दबाउन मिलेन नि, मेटाउन मिलेन नि, त्यसको विकल्प हुन सक्छन्. विकासमा विकास हामीले विकास नगर त भन्ने कुरा होइन नि त, हामी पनि त विकास हुनुपर्छ, विकास नगरी हुँदैन भन्ने पक्षको मान्छे हो त. आजसम्मको शासकहरूले गरे चाहिँ के त, हामीले प्रश्न त्यो पनि उठाएको छौँ. भनेपछि चाहिँ हामी के विकास विरोधी हौँ त, होइन नि. तर त्यसो भन्दैमा विकासको नाममा जताभावी आफ्नो मनखुसीले आफूले चाहिँ ला के अरे चाहिँ आफ्नो चाहिँदो किसिम के अरे आफ्नै मात्र सबै कुरा चाहिँ सर्वै सर्व चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेर आफ्नो शक्ति र सत्ताको आँटमा चाहिँ कसैको चाहिँ आस्था, कसैको इतिहास, कसैको सभ्यता, कसैको चाहिँ संस्कृतिमाथि त प्रहार गर्न भएन नि त, हो कि होइन. जस्तो अर्को कुरा के छ भन्दाखेरि युनाइटेड नेसनले चाहिँ जारी गरेको मूलवासीहरूको घोषणा पत्रले युएनडिपीले के भन्छ त भन्दाखेरि उसको चाहिँ संस्कार संस्कृति स्वास्थ्यदेखि लिएर उसको मौलिक अधिकारको चाहिँ ग्यारेन्टी गरिदिएको छ. नेपालको संविधानले पनि त मौलिक हकको ग्यारेन्टी गरिएको छ, त्यो मौलिक हकभित्र पर्दैन. अर्को कुरा के छ भन्दाखेरि कुनै पनि चाहिँ विकासको काम गर्नुभन्दा अगाडि कुनै त्यस्ता चाहिँ ऐतिहासिक महत्त्व बोकेका चाहिँ त्यस्ता चाहिँ स्थलहरू छन् त्यो छन् भने त्यसमा चाहिँ त्यहाँका चाहिँ स्थानीय वासीहरूसँग चाहिँ सरकारवाला निकायहरूसँग चाहिँ छलफल नगरी उनीहरूको स्वीकृति बिना त्यसलाई चाहिँ बाधा पुर्याउन पाइँदैन भन्ने छ. त्यसो भएकोले त्यो स्वीकृति त चाहियो नि त, त्यो सहमति नगरिकन चाहिँ भत्काउन पाइन्छ. सम्भवतः तपाईँहरूको सङ्गठनको टिम पनि त्यहाँ पुग्नु भएको जस्तो मलाई लागेको छ, र त्यहाँ चाहिँ खास को के पो पक्राउ परे अरे भन्ने कुराहरू पनि बाहिर आएको छ. के पहिलो कुरा चाहिँ हाम्रो सङ्गठनको प्रदेशको नेतृत्वमा प्रदेश 1 नम्बर प्रदेशको नेतृत्वमा चाहिँ त्यहाँ शक्ति चामले हुनुहुन्छ, उहाँको नेतृत्वमा र त्यहाँका जिल्ला त्यहाँका स्थानीय निकायहरूलाईको चाहिँ एउटा समग्र एउटा चाहिँ संयुक्त एउटा टोली चाहिँ त्यहाँ पुगेको थियो होइन 2 दिन अगाडि.
र त्यहाँ चाहिँ त्यो बचाउनु पर्छ, त्यसलाई फुटाउनु हुँदैन, त्यसको विकल्प खोजिनु पर्छ भनेर चाहिँ सहितको चाहिँ एउटा हाम्रो ध्यान आकर्षण होस् भनेर चाहिँ हाम्रो संगठनले चाहिँ त्यो एउटा चाहिँ एउटा उर्दी गरेको थियो। त्यो अनुसारको त्यहाँ चाहिँ हाम्रो प्रतिनिधिहरू त्यहाँ पुग्नुभयो र त्यहाँका चाहिँ अवलोकन, त्यहाँको चाहिँ विषयमा चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ लिइसक्नु भएको छ। अर्को कुरा के हो त भन्दाखेरि खुवालुङ बचाउ सङ्घर्ष समिति कहाँ चाहिँ दुईजना चाहिँ पक्राउ पर्नु भएको छ भन्ने कुरा सुनिएको छ। तर त्यो चाहिँ के भने नितान्त त्यो चाहिँ किरात राई विद्यार्थी सङ्घ साहित्य लेखक सङ्घको भन्ने कुरा आएको छ होइन, उहाँहरू चाहिँ दुईजना पक्राउ पर्नुभएको र त्यहाँको संयोजक पक्राउ परेको भन्ने कुरा आएको छ। त्यो कुराको चाहिँ डिटेल खुलासा भएको छैन। तर यदि त्यो खुवालुङ सङ्घर्ष समितिका व्यक्तिहरूलाई चाहिँ जुन प्रकारले चाहिँ एउटा त्यहाँ के अरे चाहिँ दमन गर्न खोजिएको छ, जुन प्रकारले चाहिँ एउटा त्यहाँ चाहिँ चितर बितर पार्ने काम गरिँदैछ त्यसको हामी घोर निन्दा गर्छौँ, भर्सना गर्छौँ। यदि त्यस्तो खालको तुरन्त चाहिँ विनाशर्थ त्यो रिहाइ गरिएन भने त्यसको परिणाम फेरि जुन परिणाम आउँछ त्यो परिणाम राज्यले त्यसको परिणामको जिम्मा लिनुपर्ने हुन्छ। हामी यही तपाईँहरूको यो लोकप्रिय दाक्सो मिडियाबाट पनि यही म चाहिँ आह्वान गर्न चाहन्छु। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई हजुर, जो उहाँ पनि यही इतिहाससँग जोडिएका र अहिले चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ के छ यी विषयमा चाहिँ अभिव्यक्तिहरू, यहाँले केही जानकारी पाउनुभयो? एउटा एउटा क्लिप आइरहेको थियो, मैले हेरिरहेको थिएँ। मुख्यमन्त्री शेरधन राईले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि त्यो चाहिँ यसलाई चाहिँ रोक्नुपर्छ होइन, यो सकेसम्म चाहिँ यो एउटा रोक्नुपर्छ, यस विषयमा म प्रधानमन्त्रीलाई पनि राख्नेछु र अहिले तत्काल त्यस्तो फुटाइने छैन भन्ने खालको अभिव्यक्ति दिएको छ जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ हाम्रो घोर विरोध हो, घोर आपत्ति हो, जबकि त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ त्यहाँका पूर्व क्षेत्रका चाहिँ होइन जति पनि चाहिँ एक नम्बर प्रदेशमा त विशेष गरेर चाहिँ राई लिम्बूहरूको चाहिँ विशेष घनत्व भएको ठाउँ, त्यसपछि यतातिर चाहिँ सुनवारहरूको घनत्व भएको ठाउँ छ होइन। ल हामीले चाहिँ त्यो ठाउँको एउटा चाहिँ जसको घनत्व छ, जसले चाहिँ जसको एउटा धरोहर त्यहाँ आस्थाको केन्द्रबिन्दुहरू छन्, आफ्नो आस्थाहरू छन्, आफ्नो सभ्यताहरू छन् भने उहाँहरूले बचाउन पाउनुपर्छ, त्यसको रक्षा गर्न पाउनुपर्छ। कसैले चाहिँ रक्षा गर्दाखेरि त्यसलाई चाहिँ अपहरण गरिनु हुँदैन, त्यसलाई पक्राउ गर्नु हुँदैन, त्यसको समस्या समाधान चाहिँ निकालिनुपर्छ। यहाँहरूको टिमले चाहिँ के यसको विकल्प चाहिँ जलमार्ग विकास पनि होस्, ढुङ्गा पनि नफुटाइयोस्, त्यसको विकल्प चाहिँ के हेर्नु भएको छ कि छैन यहाँहरूले? होइन, विकल्प त अनेक हुन्छ नि, के होला नि त सम्भव होइन, त्यसमा त्यसलाई चाहिँ नदीको भावलाई अर्कोतिर चाहिँ फर्काउनु पनि त सम्भव छ नि, किन छैन र छ नि त, त्यहीँ त्यसलाई चाहिँ ढुङ्गाइ फुटाइराख्नुपर्छ भन्ने त होइन, त विभिन्न विकल्प हुन सक्छन्, त्यसको आधार स्तम्भ हुन सक्छन्, खोज्नु पर्यो नि होइन। हामीले यहाँ विकल्प हामीले दिने भन्दा पनि सरकारले खोज्ने हो, सम्बन्धित निकायले खोज्नु पर्यो, सम्बन्धित निकायले चाहिँ जसले फुटाउँछु भनेको छ उसले त त्यहाँ विकल्प पो ल्याउने हो त, उहाँहरूले चाहिँ फुटाएर म त समस्या समाधान गर्छु भनेर जबरजस्ती बलमिचाइ गर्न खोज्नुभयो, तर त्यसो होइन, त्यसलाई विभिन्न विकल्प छन्। पछि अर्को कुरा के हो भन्दाखेरि त्यहाँको जुन बाँध बनाउने कुरा छ, जहाँसम्म होइन बाँध बनाउने कुरा छ, बाँध बनायो भने त त्यो त पुरिन्छ पनि होइन। अब त्यसो हुँदाखेरि त्यहाँका चाहिँ अन्य कुनै पनि विधिबाट त्यो किनभने विशेष गरेर त अहिले हिउँद महिनामा चाहिँ अलिकति देखिने हो, त्यो देखिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यसले बाधा पुर्याउँछ भनेको छ, तर पनि अहिले पनि त त्यहाँ त गइरहेको छ त, डिस्टर्ब त गरिरहेको छैन। तर के हो त भन्दाखेरि एउटा बहाना मात्र हो, त्यो ढुङ्गा छ भन्ने बहाना हो, तर त्यसलाई पनि विकल्प होइन, त्यसको चाहिँ दायाँ बायाँ के छ, त्यसको चाहिँ दायाँ बायाँलाई चाहिँ हामीले चाहिँ हेरेर त्यसको चाहिँ एउटा विकल्प वैकल्पिक बाटो खोज्न सकिन्छ। त्यसमा त्यहाँका चाहिँ विज्ञ, त्यहाँका चाहिँ स्थानीय निकायहरूसँग, सरकारवाला निकायहरूसँग चाहिँ छलफल गरेर होइन त्यसको चाहिँ समाधान लिन सकिन्छ। कार्यक्रमको अन्त्यमा छौँ, मैले सोध्न बिर्सेका अथवा सोध्न नसकेका र तपाईँले केही भन्न छुटाउनु भएको कुराहरू छन् भने संक्षिप्तमा भन्नुहोस्।
भन्नै पर्ने कुराहरू त खासै छैनन् भन्दा पनि धेरै कुरा नै हुन सक्छन्। तर तपाईहरुको यो जुन मिडियाबाट जुन कुरा उठान गर्न खोज्नु भएको छ यसको लागि चाहिँ निरन्तर चाहिँ फलोअप गर्नुस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। हैन तपाई हामी आफ्नो संस्कृति बचाऊ अभियान अथवा आफ्नो सभ्यता जोगाउनु पर्छ आफ्नो इतिहास। मैले भने जसले चाहिँ आफ्नो इतिहास जान्दैन उसले भविष्य निर्माण गर्न सक्दैन भने एकजना विद्वानले भन्नु भएको छ। त्यसो भएकोले आफ्नो इतिहास उत्पत्ति सभ्यता बुझ्नु पर्छ जान्नु पर्छ त्यसको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। बाउ थिएन भने अथवा बाजे थिएन भने बाउ आउँदैनथे बाउ आउँदैन भने हामी आउँदैनथ्यौँ। त्यसो भएले बाउ आमा थिए अथवा बाजे बज्यू थिए अथवा जे भनौँ होइन त्यसो भएकोले गर्दाखेरि पहिलो कुरो हाम्रा हिजो थियो र त आज छ होइन इतिहास थियो र वर्तमान छ त्यसो कुरो अब त्यसपछि भविष्य भन्ने कुरा हो। त्यसो भएकोले हामीले यो कुराहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। हिजोको कुराहरूलाई चाहिँ रूपान्तरण गरेर लानुपर्छ रूपान्तरित हुनुपर्छ। हाम्रो चाहिँ हिजोकै कुरा सबै 100% हुनुपर्छ भन्ने होइन समय सापेक्ष हुनुपर्छ तर समय सापेक्ष बनाउने बहानामा फेरि त्यसलाई मास्न पनि भएन। त्यो कुरामा चाहिँ तपाईँहरू मिडिया पक्षबाट चाहिँ तपाईँहरूले पनि साथ दिनुपर्छ र विशेष गरेर चाहिँ देश विदेशमा छरिएका हाम्रा मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने हाम्रा सभ्यताहरू धरोहरूलाई इतिहासहरूलाई चाहिँ हामीले मेट्न दिनु हुँदैन र त्यसको लागि जहाँसुकैबाट पनि आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ। त्यसको लागि तपाईँहरूलाई म अपिल गर्न चाहन्छु कि खुवालुङको सन्दर्भमा मात्र होइन पूर्वमा त्योभन्दा अझै सुदूरपूर्वतिर गयो भने मुकुमलुङ पाथिभराको कुरा आउँछ त्यो आज पाथिभरा बनाइएको छ होइन त्यस्ता धेरै हाम्रो इतिहासहरू मिचिएका छन्। हाम्रा चाहिँ इतिहास के अरे चाहिँ सभ्यताहरू संस्कृतिहरूलाई चाहिँ हाम्रो चाहिँ एउटा आस्थाको चाहिँ केन्द्रबिन्दुहरूलाई चाहिँ त्यसलाई चाहिँ अर्क हिन्दूकरण गरिएका छन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ शुद्धिकरण गर्नको लागि चाहिँ हामीले पहल कदमी गर्नुपर्छ भनेर म आह्वान गर्न चाहन्छु र यहाँहरूले चाहिँ यो एउटा सुवर्ण अवसर यो एउटा विषयमा चाहिँ बोल्ने मौका दिनुभयो यहाँहरूलाई धेरै धेरै हस् समय सम्वादको लागि धन्यवाद यहाँलाई।